नमस्कार साथीहरू, शिक्षक लाइसेन्स तयारी कक्षामा जुट्नुहुने सम्पूर्ण साथीहरूलाई म यस सेसनमा स्वागत गर्न चाहन्छु। प्रावि, निमावि र माध्यमिक तहका सम्पूर्ण कक्षाहरू मैले दिँदै आइरहेको छु है। र कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्न नभुल्नु होला। र मेरो हौसलाको लागि तपाईँले यो भिडियोलाई एक लाइक हानिदिनु होला, किनभने मैले प्रत्येक दिन तपाईँहरूको लागि है लाइभ क्लास चलाइरहेको छु। र तपाईँसँग माग्ने भनेकै मैले लाइक है, एउटा लाइक र कमेन्ट हो। त्योभन्दा मलाई तपाईँको साथ र सपोर्ट र लाइक र कमेन्ट भएपछि पुग्छ। कृपया लाइक चाहिँ गरिदिनु होला सबैले है। जति भ्युज आउँछ उति लाइक 1000 लाइकको टार्गेटमा छु म अहिले है। त्यही भएर लाइक चाहिँ जसरी भए पनि गरिदिनु होला है। तपाईँको लाइक गर्दा केही बिग्रिँदैन। र हरेक बेलुका 8 बजे चाहिँ तपाईँ यस युट्युब च्यानलमा है, यसै युट्युब च्यानलमा चाहिँ कक्षामा जोडिन चाहनुहुन्छ सक्नुहुनेछ है। केही गर्नु पर्दैन लाइभ आउनको लागि। 8 बजे तपाईँको युट्युबमा जानुहोस्, त्यसपछि तपाईँले एजुकेसन नोटिस आरएस भनेर त्यो सर्च गर्ने ठाउँमा सर्च गरेर यही च्यानल आउँछ। यसै च्यानलमा तपाईँले सब्सक्राइब गरेर घन्टी बजाउनु भयो भने पनि आउँछ है त। आज मैले तपाईँलाई संविधान सम्बन्धी त्यसपछि संविधानमा शिक्षा सम्बन्धी के व्यवस्था छन् भनेर हामीले पाठ्यक्रममा मैले यहाँ पाठ्यक्रम राख्न गइरहेको छु, देखाउँछु। पाठ्यक्रममा रहेको छ है त। तपाईँले अलिकति म सानो डिस्प्ले गराउँछु। अनि त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ मैले धेरै आइक्यूका लगभग सबै क्लासहरू सकिसकेको छु। त्यसपछि राष्ट्रिय पाठ्यक्रम प्रारूपहरू धेरै प्रश्नहरू मैले गरिसकेको छु। कृपया हेर्नु भएको छैन भने हेर्नु होला। आज मैले नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त भन्ने पढाउन गइरहेको छु। मौलिक हक तपाईँको 31वटा मौलिक हकहरू छन्। जस्तै स्वतन्त्रताको हक होइन, सम्मानपूर्वक बाँच्न पाउने हक, महिलाको हक, तपाईँले त्यसपछि बालबालिकाको हक है। यो अलि विशेष इम्पोर्टेन्ट, शिक्षाको हक यो अलि विशेष इम्पोर्टेन्ट छ। यसलाई चाहिँ ध्यान दिनु होला। मैले यो शिक्षाको मौलिक हक सम्झने तरिका चाहिँ यो भिडियोभन्दा धेरै पछाडि है मैले शिक्षक सेवा आयोगलाई पढाउँदा राखिदिएको त्यो भिडियो छ। सूत्रबाट मैले एक फेर हेर्नुभयो भने तपाईँले 31वटा मौलिक हक सजिलैसँग सम्झने तरिकाले राखिदिइसकेको छु। आज मैले यसको नेपालको संविधान शिक्षा सम्बन्धी व्यवस्था मौलिक हकहरूबाट कस्ता कस्ता प्रश्नहरू सोध्न आउँछन् भनेर एउटा पिडिएफ बनाएर मोडल क्वेसन राख्न गइरहेको छु। कृपया अन्त्यसम्म हेरिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु है त। कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया पाऊँ। ल साथीहरू रेडी हुनुहुन्छ? ल रेडी भनेर लेख्नुहोस् त कमेन्ट बक्समा। रेडी हुनुहुन्छ नि? यो मैले आइक्यूका सबै प्रश्न उत्तर राखिसकेको छु। यो यहाँ यो सबै राखेको छु, नाफा नोक्सान पढाएको छु। एकदम सरल तरिका, भिन्न दशमलव छुटेका श्रेणीक्रम समस्या राखिसकेको छु एकदम सरल तरिकाले है त। रेडी हुनुहुन्छ? ल रेडी भनेर लेख्नुहोस् त सबै साथीहरूले। ल रेडी भनेर लेख्नुहोस् त। रेडी हुनुहुन्छ नि? रेडी भनेर लेख्नुहोस् त। ल सबै साथीहरूले रेडी भनेर लेख्नुहोस् त। ल त्यसपछि अगाडि बढ्छौँ हामी। ल प्रश्न नम्बर 1, संविधान कस्तो कानुन हो? निर्देशित कानुन हो कि मूल कानुन हो कि सन्दर्भ कानुन हो कि मूलभूत कानुन हो? ल कमेन्ट गर्नुहोस्। 1 को एबिसिडी कुन हो? सही एन्सर कमेन्ट गर्नुहोस् है। 1 को एबिसिडी कुन हो? सही एन्सर कमेन्ट गर्नुहोस् त। ल क ख ग घ कुन एन्सर? 1 को ए क ख ग घ कुन हो? सही एन्सर कमेन्ट बक्समा राखिदिनुहोस् न। नेपालमा है संविधान कस्तो कानुन हो? मूल कानुन हो कि सन्दर्भ कानुन हो कि मूलभूत कानुन हो कि निर्देशित कानुन हो? यो सबैले मिलाउनुहुन्छ जस्तो लाग्छ मलाई। संविधान भनेको मूल कानुन है। नेपालको संविधान भनेको के हो? मूल कानुन हो। यो संविधान कहिले जारी भएको छ भन्ने सोध्न सक्छ। ल भन्नुहोस् त। 2072 6 महिना 3 गते जारी भएको थियो है। 2 पटकसम्म संशोधन भइसकेको छ। एक पटक 2072 11 महिना 16 गते चाहिँ संशोधन भएको थियो। 11 महिना 16 गते है। 2072 11 महिना दुई पटक संशोधन भइसकेको छ। अब यसपछि हामी त्यसको कुराहरू गर्छौँ है त। धारा 16 देखि
16 देखि 46 सम्म मौलिक हकहरू छन्, त्यो पनि हामीले सम्झिनुपर्छ है त। 16 मा स्वतन्त्रको सम्मानपूर्वक बाँच्न पाउने हक है त। अनि त्यसपछि महिलाको हक, त्यसपछि तपाईँलाई महिला है त, महिलाको हक एकदम जान्नुपर्ने महिलाको हक। त्यसपछि बालबालिकाको हक, त्यसपछि दलितको हक, अनि शिक्षाको हक, शिक्षा सम्बन्धी यो जान्नै पर्छ है तपाईँले है। ल ठिक छ। अर्को म प्रश्न राख्न गइरहेको छु। अर्को प्रश्न के छ भन्दा प्रश्न नम्बर 2, नेपालको संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको दत्तत हुनेछ, कर्तव्य हुनेछ कि अधिकार हुनेछ कि दायित्व हुनेछ कि नैतिकता हुनेछ? ल 2 को एबिसिडी कुन हो? सही एन्सर कमेन्ट गर्नुहोस् त। ल सबै साथीहरूले ल धेरैजना हुनुहुन्छ, सबै साथीले कमेन्ट गर्नुहोस् त। ल नेपालको संविधान पालना गर्नु प्रत्येक व्यक्तिको दत्तत हुनेछ, कानुन, कर्तव्य, अधिकार, दायित्व, नैतिकता कुन हो? ल भन्नुहोस् त। सही एन्सर के हो? कर्तव्य है त। सबै साथीहरूले मिलाउनुहुन्छ। नेपालको संविधान पालना गर्ने सबै व्यक्तिको, प्रत्येक व्यक्तिको के हो? कर्तव्य हो है त, अधिकार होइन, कर्तव्य हो है त, कर्तव्य हो। ल प्रश्न नम्बर 3, राष्ट्र भाषा सम्बन्धी व्यवस्था संविधानको कुन धारामा छ? यो अलि मिलाउनु न तपाईँलाई। राष्ट्र भाषा सम्बन्धी व्यवस्था, अनि तपाईँले अर्को जान्नुपर्ने अनुसूची कति छन्? 35 भाग नेपालको संविधानमा कति छ? 35 भाग है, 35 भाग, 308 धारा है, 308 के अरे धारा, अनि 9 अनुसूची है, 9 अनुसूची है, 9 अनुसूची के छन् भन्दा तपाईँलाई म भनिदिन्छु। 9 अनुसूचीमा 9वटा अनुसूची तपाईँले जान्नै पर्छ। ल अब 9 अनुसूचीमा सुरुमा चाहिँ तपाईँले झन्डा है, झन्डा, नेपालको झन्डा है त, झन्डाको बारेमा अनुसूची 1 मा है, अनुसूची 1 मा। त्यसपछि 2 मा राष्ट्रिय गान 2 मा, राष्ट्रिय गान 2 मा छ। त्यसपछि निशान छाप, जस्तो कि अस्ति नै भर्खर त्यो लिम्पियाधुरा, लिपुलेख हाम्रो नेपालको नक्सामा राख्दा चाहिँ यही नेपालको 3औँ है त निशान छाप चाहिँ परिवर्तन हुन्छ है। निशान छाप अनुसूची 3 मा छ है, अनुसूची 3 मा छ। 4 मा के छ? 4 मा प्रदेशका जिल्लाहरू, कुन प्रदेशमा कति जिल्ला छन् भन्ने छ। त्यो सम्झिनको लागि तपाईँलाई एउटा सूत्र पनि छ है, कुन जिल्लामा 27 64, सानो अङ्कमा लेख्नु पर्दो रहेछ, म यो टच पेनले लेख्छु है त। 27 64 यता लेखिदिनुहोस् है त है, 27 64 531 सम्झौँला। ल 27 64 531, ल सम्झिनु भयो नि? यो 27 64 531 सम्झिनुहोस्। कुन प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने कुरा है त। यो 27 64 531 है, यो 5 हो, 531। ल त्यसपछि हामीले 27 64 531 सम्झिसकेपछि त्यसपछि 8 9 10 11 12 13 14 लेख्छौँ लगातार। 27 64 531 लेखिसकेपछि हामीले के गर्छौँ? 8 9 10 11 12 13 है, 13 14 गर्छौँ। प्रदेश नम्बर 2 भनेको सबैभन्दा सानो, सबैभन्दा थोरै प्रदेश, थोरै जिल्लाहरू हुने प्रदेश भनेर 2 नम्बर प्रदेशलाई चिनिन्छ है, सबैभन्दा 2 नम्बर प्रदेशलाई। किनभने त्यसमा 8वटा मात्रै जिल्लाहरू रहेका छन् है त। यो सूत्र जान्नु भएको छैन, 8वटा 75वटै जिल्लाको तपाईँलाई जिल्ला सम्झिन कुन प्रदेशमा कतिवटा जिल्ला छन् त्यो सम्झिनको लागि तपाईँलाई अर्को भिडियो चाहिन्छ भने मसँग सूत्र छ, एक फेरा पढेपछि तपाईँले सजिलैसँग सम्झिन सक्नुहुन्छ है त। 100% एक फेरा के यहाँनिर 27 64 531
31 8 9 10 11 12 13 14 है त 27 भनेको 2 नम्बर प्रदेशमा कतिवटा जिल्लाहरू रहेको छन् 8वटा अनि त्यसपछि 7औँ प्रदेशमा 9वटा 6 नम्बर प्रदेशमा एक रे 10वटा यहाँ 10वटा है अनि 4औँ प्रदेशमा 11वटा यहाँ 11वटा छ है 4औँ प्रदेशमा बागलुङ म्याग्दी त्यसपछि पर्वत त्यसपछि कास्कीहरू पर्छन् होइन प्रदेश नम्बर 5 भनेको बुटोल दाङहरू यो भनेको तपाईँको 12वटा पर्छन् त्यसपछि 31 भनेको 3 नम्बरमा 3 नम्बर भनेको काठमाडौँतिर कति पर्छन् यो भनेको 13वटा अनि 1 नम्बर प्रदेश र झापातिर 14वटा उदयपुर अनि उदयपुरतिर चाहिँ 14वटा जिल्लाहरू पर्छन् है के गर्ने रे सम्झिँदा 27 64 531 सम्झिने 27 64 64 531 सम्झिने 31 सम्झिने त्यसपछि लगातार 8 9 10 8 9 10 11 12 13 14 सम्झिने 2 नम्बर प्रदेशमा 8वटा जिल्ला छन् 7 नम्बर प्रदेशमा 9वटा अनि त्यसपछि 6 नम्बरमा 10वटा 4मा 11वटा यसरी सम्झिनु होला है त अनि प्रदेश के अरे अनुसूची 9वटा अनुसूची पढ्दैछौँ हामीले 9वटा अनुसूचीमा तपाईँले अनुसूची 1मा के छ अरे झन्डा छ है 2 अनुसूची है यो अनुसूची 2मा है अनुसूची 2मा के छ राष्ट्रिय गान है गान राष्ट्रिय गान है त 3 नम्बरमा के भयो निशान छाप भनेको तपाईँले कुनै पनि सरकारी कार्यालयमा नेपालको नक्सा भएको छ अनि त्यसपछि त्यसमा लाली गुराँसहरू राखेका छन् नि त्यो निशान छाप हो 3 नम्बरमा निशान छाप 4 नम्बरमा हाम्रो चाहिँ के छ 4 नम्बर भनेको प्रदेशका जिल्लाहरू कति छन् भन्ने कुरा छ त्यो मैले प्रदेशका जिल्लाहरू तपाईँलाई सम्झिने आइडिया राखिदिइसकेको छु अब प्रदेश नम्बर 5मा हेर्छौँ हामी प्रदेश नम्बर 5मा हाम्रो के छ सरी अनुसूची 5मा अनुसूची 5मा चाहिँ हाम्रो के छ भने यो सङ्घको अधिकार है सङ्घको अधिकार अनि 6मा प्रदेशको अधिकार है सङ्घको अधिकार कतिवटा छन् भन्यो भने 35 छन् त्यो पनि सम्झिनु होला है त 6मा प्रदेशको अधिकार होइन 7 अनुसूची है यो 7 अनुसूची 7मा चाहिँ तपाईँको सङ्घ प्लस प्रदेशको अधिकार छन् है आदेश छन् 8मा भनेको तपाईँको स्थानीय तह भने गाउँपालिका नगरपालिकाको अधिकार छन् है अनि 9मा के छ 9मा चाहिँ सङ्घ प्लस प्रदेश प्लस स्थानीय तहको चाहिँ अधिकारहरू छन् है सम्झिनु होला नोट बनाए पनि हुन्छ यसको लागि तपाईँले है त यति सम्झिसकेपछि अब अर्को कुरा चाहिँ के छ भन्दा 2072 चाहिँ अब यो भनेको संविधान सभाबाटै पारित भएको संविधान हो 2072 संविधान सभाबाटै पारित भएको है यसमा चाहिँ तपाईँको पहिला 2072मा संविधान जारी भयो नि त त्योभन्दा अगाडि चाहिँ 72मा चाहिँ पहिलाभन्दा थप 10वटा जति त नयाँ हकहरू थपेको थियो है नयाँ हकहरू 2072मा मौलिक हकहरू 2063 भन्दा कतिवटा हकहरू थपिएको थियो भनेर सोध्यो भने 10वटा भन्ने हुन्छ हामी बिस्तारै पढ्छौँ बिस्तारै है त मैले तपाईँलाई अलिकति बाहिरीको नलेज दिएँ यहाँ छ कि छैन त्यो मलाई थाहा छैन है त अर्को छ प्रश्न नम्बर 3को कुरा गर्दै थियौँ राष्ट्र भाषा सम्बन्धी व्यवस्था संविधानको कुन धारामा छ राष्ट्र भाषा सम्बन्धी व्यवस्था संविधानको कुन धारामा छ भनेर प्रश्न राखेको छ ल यसको सही आन्सर कमेन्ट गर्नुहोस् त राष्ट्र भाषा सम्बन्धी व्यवस्था संविधानको कुन धारामा छ भनेर सोधेको छ राष्ट्र भाषा सम्बन्धी व्यवस्था संविधानको कुन धारामा रहेको छ भनेको छ यसको सही आन्सर धारा 8 धारा 7 धारा 9 धारा 6 है त धारा 6 है धारा 6 अब यसलाई कसरी सम्झिने भन्ने सोच्नुभयो होला तपाईँले संविधान राष्ट्र भाषा है भाषा अब तपाईँको गाउँमा 6वटा
भाषा बोल्ने मान्छेहरू छन् त्यो सम्झिनु होला। राष्ट्रभाषा कति धारामा छ? 6वटा है। तपाईँको गाउँमा चाहिँ एउटा मान्छे भनिनु भयो, अब त 6वटा जात छ, 6वटा भाषा छुट्टा छुट्टै बोल्छन्। राष्ट्रभाषा है, राष्ट्रिय भाषा। राष्ट्रभाषा कस्तोलाई भन्छ भन्दा नेपालमा बोलिने सम्पूर्ण मातृभाषालाई राष्ट्रभाषा भनिन्छ भनेर सोध्छ है, त त्यो पनि जान्नु होला। राष्ट्रभाषा भनेर राष्ट्रभाषा तपाईँको घरमा छिमेकमा कति भाषा बोल्ने मान्छे छ अरे? 6वटा है। त्यही भएर त्यसलाई चाहिँ राष्ट्रभाषा सम्बन्धी नेपालको संविधानमा धारा 6मा व्यवस्था गरिएको छ। ल ल अर्को छ, नेपालको संविधान अनुसार दत्त राष्ट्रभाषाहरू हुन् है। नेपालको संविधान अनुसार दत्त राष्ट्रभाषा हुन्। क भाषा आयोगले तोकेका सबै है, भाषा आयोगले तोकेका सबै, संविधानमा उल्लेखित सबै, त्यसपछि नेपालमा बोलिने सबै मातृभाषा, त्यसपछि नेपाली भाषा। यो नेपाली भाषा 2015 सालमा मान्यता पाएको थियो है। 2015 होला सायद, कि 1915 कि 2015, तर 2015मा चाहिँ नेपाली भाषाले चाहिँ मान्यता पाएको, राष्ट्रिय भाषामा मान्यता पाएको थियो है। पहिला संस्कृतहरू पढाइ हुन्थ्यो नि त है त। हो, अब यसको सही एन्सर कुन होला भन्नुहोस् त। नेपालको संविधान अनुसार राष्ट्रभाषा दत्त हुन्। क ख ग घ कुन सही एन्सर हो तपाईँले कमेन्ट गर्नुहोस् त ल। क ख ग घ कुन सही एन्सर हो कमेन्ट गर्नुहोस् त ल। क ख ग घ कुन एन्सर सही हो कमेन्ट गर्नुहोस् ल। कुन एन्सर सही हो कमेन्ट गर्नु होला ल, गर्नुहोस् त। क ख ग घ कुन सही एन्सर हो कमेन्ट गर्नु होला है त। नेपालको संविधान अनुसार राष्ट्रभाषा भनेको एकदम इम्पोर्टेन्ट प्रश्न हो यो। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। अब जुनसुकैले, जस्तै नेवारले माङ भन्छ नि होइन, त्यो पनि के हो? मातृभाषा हो। मगरहरूको खाम भाषा छ, त्यो पनि के अरे राष्ट्रभाषा। खाममा डास्के भन्छ होइन, भयो भन्छ होइन, त्यस्ता त्यस्ती छन् नि शब्दहरू। त्यसलाई चाहिँ के भन्छ भने यो भनेको मातृभाषा हो है, सबै नेपालमा बोलिने सबै मातृभाषाहरू के हुन्? राष्ट्रभाषाहरू हुन् भनेर चाहिँ तपाईँले जान्नु होला है त। जुनसुकै भाषा बोल्छन्, जस्तो भाषा बोले पनि मातृभाषा हुन पऱ्यो। आमाले बोलेको भाषा छोराछोरीले सिकेको हुनुपर्छ। त्यसलाई सबैले के भन्छ? राष्ट्रभाषा अन्तर्गत पर्छन् है। त्यसलाई सबैले के भन्छ? राष्ट्रभाषा अन्तर्गत पर्छन् है, सबै है। ल अहिले मैले सिकाइदिएको अनुसूचीको बारेमा आइसकेको रहेछ। अनुसूचीको बारेमा तपाईँले जान्नुभएको छ कि नै? अनुसूचीको बारेमा है त। नेपालको संविधानको अनुसूची 2 दत्तसँग सम्बन्धित छ। नेपालको निशान छाप, राष्ट्रिय झन्डा, राष्ट्रिय गान, प्रदेशमा रहने जिल्लाहरू। ल भन्नुहोस् त। यो मैले अगाडि कुरा गरिसकेको थिएँ। ल यसको सही एन्सर क ख ग घ कुन हो? सही एन्सर कमेन्ट गर्नुहोस् त ल। 5को क ख ग घ सही एन्सर कुन हो त्यो कमेन्ट गर्नुहोस् ल। नेपालको संविधानको अनुसूची 2 मा अनुसूची 2 दत्तसँग सम्बन्धित छ। नेपालको निशान छापसँग सम्बन्धित छ कि, राष्ट्रिय झन्डासँग सम्बन्धित छ कि, राष्ट्रिय गानसँग सम्बन्धित छ कि, प्रदेशमा रहने जिल्ला सम्बन्धित छ भन्ने कुरा सम्झिनु होला। मैले तपाईँलाई यसको आइडिया सम्झिन्छु। अनुसूची कतिवटा छन्? अनुसूची 9वटा छन्। अनुसूची कतिवटा छन्? अनुसूची कतिवटा छन्? 9वटासम्म छन्। जस्तै 1 2 3 4 5 होइन, सबै अनुसूची कतिवटा छन्? अनुसूची कतिवटा छन्? टोटल 9वटा छन्। 1 2 3 4 5 6 7 8 तल 9 है त। यो तल 9 है त। अनुसूची 1 सुरुमा तपाईँ अब विद्यालय सम्झिनु होला। सुरुमा विद्यालयको अफिस खुल्दा बित्तिकै के लाग्छन्? के राख्छन् बाहिर? झन्डा है। झन्डा बाहिर झुन्डाउँछन् है। झन्डा झुन्डाइसकेपछि के गराउँछन्? झन्डा झुन्डाइसकेपछि के गर्छन् ल भन्नुहोस् त। झन्डा झुन्डाइसकेपछि बाहिर त्यो नेपालको झन्डा झुन्डाउँछन् है। विद्यालय र नेपालको झन्डा झुन्डाउँछन्। सुरुको काम त्यो हो। त्यसपछि के हुन्छ? राष्ट्रिय गान गाउँछन् 10 बजेपछि होइन, राष्ट्रिय गान।
गान भन्ने सम्झिन पनि हुन्छ है, राष्ट्रिय गान है। गान मैले लेख्न अप्ठ्यारो भएर लेखिदिन्थेँ। गान है त। झन्डा सुरुमा 1 नम्बरमा झन्डा भयो, 2 नम्बरमा के भयो, गान भयो होइन। झन्डा झुन्डाइसकेपछि अफिसभित्र के हुन्छ, एउटा निशान छाप हुन्छ कि हुन्न। अफिसको भित्र भनेको नेपालको नक्सासहितको एउटा निशान छाप हुन्छ कि हुन्न, त्यो 3 नम्बरमा पऱ्यो है, निशान छाप। निशान छाप 4 नम्बरमा के छ भने अब सामाजिक पढाउनको लागि कुन प्रदेशमा कतिवटा जिल्ला छन् भनेर सम्बन्धित प्रदेशका जिल्लाहरू है, यसरी सम्झिनु होला। त्यसपछि बल्ल यहाँदेखि यता फेरि यो सङ्घको अधिकार 5 नम्बरमा। 6मा भनेपछि प्रदेशको अधिकार 7मा भनेको यिन दुईटाको अधिकार है, 8मा भनेको स्थानीय तहको, 9मा भनेको फेरि यिन तिनटैको अधिकार है, प्रदेश सङ्घ र सम्झिनु होला। यसको मतलब 2मा के रहेछ भन्दा गान, राष्ट्रिय गान है। 2मा के रहेछ, राष्ट्रिय गान है, यसरी सम्झिनु होला। 2मा के रहेछ, राष्ट्रिय गान रहेको रहेछ है त। ल प्रश्न नम्बर 6मा नेपालको संविधान 2072ले थप गरेको मौलिक हक देखाएका मध्ये कुन हो भनेको छ। 2063 भन्दा यता 2072मा संविधान जारी भयो नि त। त्यो पहिलाको मौलिक हक भन्दा करिब 10वटा मौलिक हकहरू थप गरेका छन्। त्यो मध्ये तलका कुन हो भन्न खोजेको। 2072ले थप गरेको मौलिक हक कुन हो भनेको छ। यसमा चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक, न्याय सम्बन्धी हक है, अनि त्यसपछि सामाजिक न्यायको हक, संवैधानिक उपचारको हक। ल यसमा चाहिँ सबैभन्दा पहिला 2072ले थप गरेको तपाईँलाई थाहा छैन होला सम्भवतः, मलाई त्यस्तो लाग्छ। सम्भवतः 6को प्रश्न सही एन्सर कुन हो, सम्मानपूर्वक बाँच्न पाउने हक। यो कति धारामा छ, धारा 16मा छ है, सुरुको धारा 16मा सुरु भन्ने सम्झिनु होला। त्यसपछि सम्मान सबाटै आउँछ 16, सम्मान 16 है त, त्यो सम्झिनु होला। सम्मान भनेको सबाटै आउँछ 16 अनि सुरुको भनेको नि 16। त्यसपछि थप गरिएको है, 2072ले थप गरेको पनि यही हो है त, 6को क है। अर्को छ प्रश्न नम्बर 7। मैले पनि अगाडि भनिदिइसकेको रहेछु। नेपालको संविधान 2072को कति धारादेखि कति धारासम्म मौलिक हकहरूको व्यवस्था रहेको छ भनेको छ। कति हकदेखि है, सुरु भनेको 16 आयो, सुरुको 16 अनि 16, यो 15 भन्ने काटिदिइहालौँ है त। कको काटिहाल्यौँ, किनभने एन्सर लेख्दा तपाईँले सुरुमा काटिहाल्नु, नमिल्नेलाई काटिहाल्नु होला। त्यो भयो भने हामीलाई एकदम कन्फिडेन्टली बढ्छ, त्यसपछि मिल्ने सम्भावना धेरै सम्भावना हुन्छ है त। नेपालको संविधान 2072को कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरिएको छ भनेको छ। यसको सही एन्सर ख ग घ कुन हो, कमेन्ट गर्नुहोस् त सबै साथीहरूले कमेन्ट गर्नुहोस् त ल। साउन्ड सुन्नेको छैन भने सकेसम्म माइक्रोफोन अथवा स्पिकर को प्रब्लमले हो मेरो, तपाईँले इयरफोन छ भने लगाउनु होला है त। अनि क्लास कस्तो भइरहेको छ कमेन्ट गर्नुहोस् त ल। 7को क क्यान्सिल भइसक्यो, ख ग घ कुन हो सही एन्सर, कमेन्ट गर्नुहोस् ल, कमेन्ट गर्नुहोस् त। धारा 16देखि 46सम्म रहेको छ है त, धारा 16देखि। यो इम्पोर्टेन्ट प्रश्न पनि हो, धारा 16देखि धारा 46सम्म रहेको छ। नेपालको संविधान 2072मा धारा 16देखि 46सम्म रहेको छ है त। अब एकदम झुक्काउने क्वेसन पनि छ अनि इम्पोर्टेन्ट क्वेसन पनि छ है त। इम्पोर्टेन्ट पनि छ, झुक्काउने पनि छ है, यसले झुक्काउँछ पनि है त। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो कुन हक अन्तर्गत पर्दछ भनेको छ। सामाजिक न्यायको हक, भेदभाव विरुद्धको हक, समानताको हक, महिलाको हक। ल प्रश्न नम्बर सुत्ने बेला हुन लाग्यो साथीहरू। 8को ल क ख ग घ कुन हो एन्सर, सही कमेन्ट गर्नुहोस् त। 8को क ख ग घ कुन हो सही एन्सर, कमेन्ट गर्नुहोस् ल। 8को क ख ग घ कुन हो सही एन्सर, कमेन्ट गर्नुहोस् त ल।
8 को क ख ग घ सही एन्सर कुन हो कमेन्ट गर्नुहोस् साथीहरू। एकदम तपाईँको कमेन्ट भएपछि तपाईँलाई एकदम कन्फिडेन्ट बढाउँछ कि नमिले पनि केही हुँदैन, तर कमेन्ट गर्ने बानी चाहिँ तपाईँको एकदमै हुनैपर्छ है त। जुनसुकै क्षेत्रमा कमेन्ट गर्न सुरु गर्नुभयो भने तपाईँलाई बल्ल तपाईँको पढाइको लेभल एकदम माथि जान्छ, उच्च हुनुहुन्छ है त। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो कुन हक अन्तर्गत पर्दछ भनेको छ। यसमा समानताको हक है, यसमा समानताको हक कुनै कुनै बुकमा महिलाको हक पनि छ है, कन्फ्युज छ। तर समानताको हक है, कुनै समान हक हुनेछ भने महिला पुरुषमा सबैले समान हुन्छ भने समानताको हक है त। अर्को छ 9 नम्बरको। 9 नम्बरमा छ लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। लैङ्गिक भेदभाव हुन समान हक, लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भनेको बाको सम्पत्ति छोराछोरी सबैलाई समान हक हुनेछ। यो धारा कतिमा पर्छ भनेको छ, ल भन्नुहोस् त। प्रश्न नम्बर 9 को सही एन्सर 8 को समानताको हक है। 9 को सही एन्सर कुन हो? 9 को सही एन्सर महिलाको हक। त्यही भएर महिलाको हक पनि तपाईँले जान्नै पर्छ। महिलाको हक, दलितको हक है त, महिलाको हक, दलितको हक जान्नै पर्छ तपाईँले है त। अनि बालबालिकाको हक, बालबालिकाको हक कतिमा छ? महिलाको हक धारा कति छ? महिला हक धारा कतिमा छ भनेको 38मा छ है, 38मा छ। धारा कतिमा छ? महिलाको हक 38मा छ। बालबालिकाको 39मा है। कसरी सम्झिने? कसरी सम्झिने भन्दा कसरी सम्झिने रे? पहिला महिला ल्याउने, महिला बिहा गरिन्छ, त्यसपछि बालबालिका पाइन्छ। त्यही भएर महिलाको 38मा बालबालिका पाउने पछि हो नि त, त्यही भएर उसको 39मा है त। 40मा फेरि दलित है, 40मा दलित है, 40मा दलित सम्झिनु। धारा 40 है, धारा है, यो सम्झिनै पर्छ। त्यो यो मौलिक हक नजानेका साथीहरूले कमेन्ट गर्नुहोस्, म यस्तो मिठो भिडियो बनाइदिन्छु कि तपाईँ छक्क पर्नुहुनेछ। एकैचोटि सबै सम्झिनुहुनेछ कि। मौलिक हक नजानेका साथीहरूले कमेन्ट गर्नुहोस् है त। मौलिक हक 31वटा मौलिक हक तपाईँले एउटा भिडियो 10 मिनटको भिडियो हेर्नुभयो भने कसम सबैले जान्नुहुनेछ, त्यो ढुक्क छु म। ल यो खासै इम्पोर्टेन्ट प्रश्न छैन। प्रश्न नम्बर 10 को इम्पोर्टेन्ट खासै होइन है। नेपालको संविधान 2072 कुन धारामा बालबालिकाको हकको व्यवस्था गरेको छ र उक्त धारामा इम्पोर्टेन्ट प्रश्न है यो। बालबालिकाको त इम्पोर्टेन्ट हो, इम्पोर्टेन्ट आइएमपी है यो आयो। नेपालको संविधान 2072 कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधाराहरू रहेका छन्? मैले भनेको महिला पाउने, महिला बिहा गर्ने कतिमा? महिला कतिमा, कति धारामा छ अरे? महिला 38मा छ। महिला ल्याइसकेपछि के पाइन्छ? बच्चा पाइन्छ। बच्चा भनेको बालबालिका हुन्। बच्चा भनेको कति? 39। 39 भएको कहाँ छ हेरौँ। यो छ, यो छ, यो छ, यो फालिदिइहालौँ 38मा। 38 भनेको फालिदिइहाल्यौँ है त। अब बालबालिकाको हक भनेको 10वटा छन् है, यो सम्झिनु होला। बालबालिकाको हक उपधारा कति छन्? बालबालिकाको हकमा उपधारा कतिवटा छन्? 12वटा, 10वटा छन् है त। बालबालिकाको 10वटा उपधाराहरू छन् है, 10वटा। 10 को सही एन्सर क है त। 10 को सही एन्सर क हो, सम्झिनु होला। 10 को सही एन्सर क हो। बुझियो कि नै साथीहरू? कमेन्ट गर्नुहोस् त। महिला भनेको महिला 38 भनेको महिला 38। अनि महिला बिहा गरेपछि के पाइन्छ? छोराछोरी। छोराछोरी भनेको बालबालिका हुन्। बालबालिका 39 है त, सम्झिनु होला। बिहा गर्नुभएको छ कि गर्नुभएको छैन साथीहरूले है? आफू त भर्खरको मान्छे।
अर्को छ प्रश्न नम्बर 11 हेर्नुहोस् त। नेपालको संविधान 2072मा राज्यका दत्तवटा नीतिहरू समावेश गरेको छ। कतिवटा नीति छन्, कतिवटा उपनीतिहरू छन् है त, सम्झिनुपर्ने हुन्छ। यो सबैलाई थाहा छैन होला। ल 12, 13, 14, 10, 11 कुन हो सही एन्सर कमेन्ट गर्नुहोस् त ल। राज्यका नीतिहरू 2072मा राज्यका नीति कतिवटा नीति छन् भन्ने कुरा आउँछ। राज्यका नीतिहरू 13वटा छन्। उपनीति भनेर सोध्न सक्छ, उपनीति है, यसमा छैन, मैले जानेको कुरा सेयर गरिदिन्छु। उपनीति कतिवटा छन् भन्दा 96वटा छन् है। उपनीति कतिवटा छन्? 96वटा है। उपनीति है, उपनीति कतिवटा छन्? 96। नीति कतिवटा छन्? 13वटा है। नीति कतिवटा छन्? राज्यका नीति कतिवटा छन्? 13वटा। ल अब यसलाई सम्झिने तरिका कसरी सम्झिन सकिन्छ भने राज्यका नीति भनेको रानी कतिवटा छन्? 13वटा। तपाईँका रानीहरू कतिवटा छन्? 13वटा है। तपाईँका रानीहरू कति छन्? राज्यका नीतिहरू राज्यका नीतिहरू कतिवटा छन्? राज्यका नीतिहरू कतिवटा छन्? 13वटा। सरी, राज्यका नीतिहरू कतिवटा छन्? 13वटा। रानी सम्झिनु होला। रानी भनेको राज्यका नीति कतिवटा छन्? 13वटा है। राज्यका नीतिहरू कतिवटा छन्? 13वटा छन् है त। रानी भनेको राज्यका नीतिहरू कतिवटा छन्? 13वटा छन्। रानीहरू कतिवटा रहेछन्? तपाईँका रानीहरू कतिवटा? 13वटा है त। राज्यका नीति, भनेको राज्य, राज्य भनेको रा, नीति भनेको नि, रानी कतिवटा छन्? 13वटा है। तपाईँका रानीहरू कतिवटा छन्? 13वटा, सम्झिनु होला। अनि उपनीति है, त्यो रानीहरूका नातिनीहरू सम्झिनु, नातिनी सम्झिनु होला है। नातिनी भनेको कतिवटा छन्? 9, 96 छन् है। 9 र 6 96 छन् है। यो तपाईँलाई बोनस क्वेसन भयो। अर्को छ नेपालको संविधान कहिले जारी भयो? ल मैले अगाडि भनिदिइसकेको छु, यो जान्नु भएन भने थप्पड खानुहुन्छ। ल 12 प्रश्न, 12 नम्बरको क ख ग घ कहिलेको सही एन्सर कमेन्ट गर्नुहोस् होला। कमेन्ट गर्नुहोस् त, कहिले गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त छिटो। 12को नेपालको संविधान कहिले जारी भयो? ल भन्नुहोस् त, नेपालको संविधान कहिले जारी भयो? 2072 6 महिना 3 गते, 2072 5 महिना 30 गते, 2072 6 महिना 5 गते, 2072 6 महिना 4 गते। ल भन्नुहोस् त। ल नेपालको संविधान भनेको धेरैको मिल्छ। 2072 6 महिना 3 गते चाहिँ जारी भइसकेको थियो। 2072 6 महिना 3 गते जारी भएको थियो। तर अर्को प्रश्न यहीमा प्रश्न थप्न सक्छ। नेपालको संविधान मन्त्री परिषदबाट कहिले पारित भयो? कहिले पारित भयो भनेर सोध्यो भने के गर्ने? यो लगाउने है त। 5 महिना 30 गते मन्त्रीहरूले चाहिँ 5 महिना 30 गते चाहिँ स्वीकृति गरे। यो 6 महिना 3 गते भनेको राजपत्र गोरखापत्रमा चाहिँ प्रकाशन भएको थियो है त। नेपालको संविधान कहिले जारी भयो भन्दा 2072 6 महिना 3 गते सम्झिनु। नेपालको संविधान राजपत्रमा कहिले प्रकाशित भयो भने नि यही हो है। राजपत्र भनेकै त्यो गोरखापत्र हो, सम्झिनु होला है त। नेपालको संविधान कहिले जारी भयो भने नि त्यही, नेपालको संविधान कहिले गोरखापत्रमा प्रकाशित भयो भने त्यही हो। नेपालको संविधान कहिले राजपत्रमा चाहिँ प्रकाशित भयो भने नि त्यही हो। तर मन्त्री परिषदबाट कहिले पारित भयो अथवा स्वीकृति भयो भन्ने भने 5 महिना 30 गते चाहिँ स्वीकृति भयो भन्ने सम्झिनु होला है त। बुझ्नुभयो नि नानीहरू? ल मैले नेपालको संविधान 2 पटक संशोधन भएको छ। 2 पटक संशोधन भएको छ। एउटा 2072 मा, एउटा
77 मा होला सम्भवतः 77 मा है 77 जेठ 3 महिना 4 गते हो कि 7 गते है त। अनि यो फेरि 11 महिना 16 गते। संशोधन भनेको संविधान बनाएको बेला संविधानमा नयाँ कुराहरू थप गरेकोलाई संशोधन भनिन्छ। जस्तो कि 2072 यो 3 महिना 4 गते के भएको थियो भन्दा 4 हो कि 7 गते त्यो थाहा भएन मलाई है। 7 गते नि हुनसक्छ 4 गते नि हुनसक्छ, सम्झिनु होला। यहाँ हुन नि सक्छ यो पछाडि क्वेसनहरू, तर मलाई थाहा भएन। यो संशोधन भनेको कस्तो भने जस्तो कि पहिला नेपालको नक्सामा ल है त नेपालको नक्सा बनाइदिन्छु। नेपालको नक्सामा यो चुच्चे नक्सा थिएन नि त है त। नेपालको नक्सामा चुच्चे नक्सा थिएन नि त होइन। चुच्चे नक्सा के थियो थिएन नि त होइन र। नेपालको नक्सामा चुच्चे नक्सा थियो र थिएन नि त होइन। थिएन। अब यो नक्सा भयो सपोज मानौ है, नेपालको नक्सा भयो सपोज मानौ होइन, मान्यौ है, मान्यौ मैले त्यस्तो खासै बनाउनै नै आउँदैन। अब यो नक्सा भयो। अब यति कुरा मैले सिकाउनु खोजेको यो चुच्चे नक्सा। पहिला यो चुच्चे नक्सा थिएन होइन। पहिला यो चुच्चे नक्सा थियो र थिएन। पहिला चुच्चे नक्सा थिएन। यो संविधानको त्यो निशान छाप भन्नेमा त्यो अनुसूची 3 मा यसको समावेश गरेको थिएन। जुनसुकै किताबहरूमा छपाउँदा नि यो चुच्चे नक्सा थिएन। अब त्यो चुच्चे नक्सा राखिसकेपछि नेपालको संविधान संशोधन गर्न पर्यो। त्यो निशान छाप परिवर्तन गर्न पर्यो, नक्सा परिवर्तन गर्न पर्यो। हो त्यो नक्सा परिवर्तन गर्नको लागि मन्त्री परिषदबाट यो यो मन्त्री परिषदमा यो संविधान संशोधन गर्नुपर्छ, यो थप्नुपर्छ, यो घटाउनुपर्छ भनेर चाहिँ सबै छलफल हुन्छ। त्यसमा छलफल गरेर धेरैले मत हाल्छन्। मत हालिसकेपछि त्यो पारित हुन्छ। पारित भइसकेपछि चाहिँ यो नक्सा गलत छ भने सही छ हाम्रै हो नक्सा हो, यो हामीले पहिला चाहिँ छपाउनु त्यो नक्सामा समावेश गर्न पाएका थिएनौँ। यो नक्सा अहिलेको नक्सा चाहिँ हाम्रो आधिकारिक नक्सा हो। पहिलाको नक्सा चाहिँ हामीले हाम्रो भूभाग हुँदाहुँदै चाहिँ नक्सामा छपाइएको थिएन, त्यत्तिकै रहेको थियो भएको थियो। कुरा चाहिँ त्यो हो। क्षेत्रफल चाहिँ 1,47,181 वर्ग किलोमिटर मात्र उही हो। के भयो भने यो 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 थपिँदा चाहिँ क्षेत्रफल नि बढ्न पर्ने, तर किन बढेन भन्दा यो क्षेत्रफल किन बढेन भने पहिला नक्सामा चाहिँ थियो तर यो चित्रमा थिएन कि। नक्सामा चाहिँ त्यो सुगौली सन्धि हुने बेलामा चाहिँ नक्सामा यो नेपालको नक्सा यहाँसम्म छ भनेर सिमाना चाहिँ तोकिएको थियो, तर नक्सामा चाहिँ त्यो महाकाली यहाँ बग्छ के र। महाकालीको उद्गम स्थल यहाँ हो। अब भनेपछि महाकालीको सिमाना तोकेको थियो। अब यहाँबाट नि हुनसक्छ यहाँबाट नि हुनसक्छ भनेर चाहिँ यो नक्सा चाहिँ चुच्चे नक्सा नेपालकै हो। तर कुरा के हो भने नक्सामा चाहिँ समावेश गरिएन क्या पहिला है त। त्यस कारणले अहिले चाहिँ समावेश गरिएको, त्यही भएर नेपालकै नक्सा हो भनेर यो संशोधन गरिन्छ। नेपालको नक्सा संशोधन अब कुनै कुराहरू हटाउन पर्यो भन्ने कुरा चाहिँ संशोधन गरेरै हटाइन्छ है त। संशोधन गरेर हटाइन्छ, संशोधन गरेर थपिन्छ। यो नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भयो भन्दा 2072 11 महिना 16 गते मैले लेखिदिइसकेको छु। 2072 11 महिना 16 गते है। 2072 11 महिना 16 गते चाहिँ यो संशोधन भएको थियो है त। पहिलो संशोधन कति पटक संशोधन भएको छ नेपालको संविधान कति पटक संशोधन भएको? 2 पटक है त, 2 पटक। अर्को 2077 3 महिना 4 गते होला सम्भवतः, अथवा 7 गते हो। एउटा कन्फ्युज छ, 3 4 नि हुनसक्छ 7 नि हुनसक्छ है त। बुझ्नुभयो नि? यति हो। अर्को प्रश्न जान्छौँ हामी। पहिलो संशोधन भनेको कहिले हो अरे? 2072 11 महिना 16 गते है त। 11 महिना 16 गते 11 महिना 16 गते है त। पहिलो संशोधन 11 महिना 16 गते है, त्यो सम्झिनु होला। ल अर्को मैले भनिसकेको कुरा आइसकेको छ। नेपालको संविधान 2072 मा कति भाग, कति धारा र कति अनुसूची रहेका छन्? नेपालको संविधान 2072 मा कति भाग, कति धारा र कति अनुसूची छन् भनेको छ। यसको सही एन्सर एबिसिडी कुन हो कमेन्ट गर्नुहोस् त। 35 भाग, 138 धारा र 9 अनुसूची,
35/135 धारा र 9 अनुसूची, 35/136 धारा र 9 अनुसूची, 35/308 धारा र 9 अनुसूची। ल सही एन्सर त तपाईँले थाहा पाइसक्नु भएको छ। 14 को एबिसिडी कुन हो कमेन्ट गर्नुहोस् त। ल 14 को एबिसिडी कुन हो कमेन्ट गर्नुहोस्। ल 14 को एबिसिडी कुन हो कमेन्ट गर्नुहोस्। 14 को एबिसिडी कुन हो कमेन्ट गर्नुहोला। चौधको एबिसिडी कुन हो कमेन्ट गर्नुहोस् त साथीहरू। ल धेरै साथीहरूले मिलाउनुहुन्छ मलाई थाहा छ। 35/308 धारा र 9 अनुसूची है। 35/308 धारा र 9 अनुसूची है त। 35/308 धारा र 9 अनुसूची। अब यसलाई सम्झिने कसरी भन्दा, सम्झिने कसरी भन्ने कुरा सबैलाई लाग्छ होला है। ल सम्झिने यो 3 यहीँ गयो 3 है। यो 3 त्यहीँ गयो। 5 मा 3 जोड्दा कति हुन्छ? यो 8 हुन्छ है। 5 मा 3 जोड्दा कति हुन्छ? 8 हुन्छ। अनि 0 को यो बिचमा ठ्याक्कै 0 3 0 अनि त्यो 3 र 5 को ठाउँमा चाहिँ 5 र 3 जोड्दा 8 हुन्छ। 3 र 5 को बिचमा 0 थपिदिने अनि 8 त्यो 35 भाग भयो। 9 अनुसूची त मैले त तपाईँलाई थाहै छ है। 9 अनुसूची त तपाईँलाई थाहा छैन र मैले भनिदिइसकेको छु। अनुसूची 1 मा के छ अरे? अनुसूची 1 मा सुरुमा स्कुल खोल्दा झन्डा राख्छन्। त्यसपछि राष्ट्रिय गान गाउँछन्। राष्ट्रिय गान गाइसकेपछि के गर्छन्? 3 मा निशान छाप। 3 मा निशान छाप त्यो अफिसमा निशान छाप हुन्छ। 4 नम्बरमा चाहिँ अब सामाजिक पढाउँदा प्रदेशमा कति जिल्ला छन् भनेर पढाइन्छ। अनि त्यही भएर प्रदेशका जिल्लाहरू 4 नम्बर उमा। 5 मा सङ्घको अधिकार, सङ्घ भनेको केन्द्रको अधिकार होइन। 6 मा प्रदेशको अधिकार, 7 मा सङ्घ र प्रदेशको अधिकार, 8 मा स्थानीय तहको अधिकार, 9 मा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको अधिकारहरू समावेश गरिएको छ है त। सजिलो छ।